उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति पौडेललाई चिनिया समकक्षी सीको बधाई, नेपालसँगको सम्बन्धलाई निकै महत्व दिएको भनाई, प्रशासनिक समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर भोलिदेखि घट्दै, संघर्ष समितिको आन्दोलन फिर्ता, डिजिटल कारोबारमा उच्च वृद्धि, मोबाइल बैंकिङबाट मात्रै एक महिनामा 1 खर्ब 72 अर्ब रुपियाँ भुक्तानी। विदेशबाट अवैध रकम भित्राएको आरोपमा पृथ्वी बहादुर शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश, घटनामा संलग्न 13 जना अझै फरार। 18 महिना अघिको सम्झौता अनुसार अमेरिकाले अस्ट्रेलियालाई 3वटा परमाणु पनडुब्बी बिक्री गर्ने, पनडुब्बी सम्झौता त्रुटिपूर्ण र जोखिमको बाटोमा हिड्ने प्रयास भएको चीनको प्रतिक्रिया। र ए डिभिजन लीग फुटबलमा फ्रेन्ड्सले जावला खेललाई हरायो, पुलिसको लगातार 4थो हार, इंग्ल्याण्डसँगको T20 क्रिकेट श्रृंखलामा बंगलादेशको क्लीन स्वीप। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मोबाइलमा चल्छ ई सेवा। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी, रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेललाई चिनिया राष्ट्रपति सी जिनपिङले बधाई दिनुभएको छ। एक सन्देश जारी गर्दै चिनिया राष्ट्रपति सीले नेपालको राष्ट्रपतिमा पदभार ग्रहण गरेकोमा रामचन्द्र पौडेललाई बधाई दिनुभएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। आफ्नो सन्देशमा सीले चीन र नेपाल हिमाल र नदीले जोडिएका मित्रवत छिमेकी भएको उल्लेख गर्नुभएको छ। उहाँले सन् 1955 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नेपाल र चीन बीचको सम्बन्धले शान्तिपूर्ण सह अस्तित्व, मित्रता र पारस्परिक सहयोगको राम्रो उदाहरण प्रस्तुत गर्दै स्वस्थ र स्थिर विकासमा सहकार्य गरेको उल्लेख गर्नुभएको छ। चिनिया राष्ट्रपति सीले नेपाल चीन सम्बन्धको विकासलाई आफूले निकै महत्व दिएको बताउँदै दुई देश बीचको परम्परागत मित्रतालाई अगाडि बढाउन, आपसी राजनीतिक विश्वासलाई सुदृढ गर्न, उच्च गुणस्तरको बेल्ट एण्ड रोड सहकार्यलाई अगाडि बढाउन र विस्तार गर्न राष्ट्रपति पौडेलसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। विकास र समृद्धिको लागि मित्रता सहितको सहयोगको रणनीतिक साझेदारीलाई निरन्तर प्रवर्धन गर्नका लागि तयार रहेको पनि चिनिया राष्ट्रपति सीले उल्लेख गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्रीकै नेतृत्वमा उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको हो। कर्मचारी प्रशासन र जनअपेक्षाबीच ठूलो खाडल रहेको भन्दै उहाँले बदलिदो परिस्थिति, लोकतान्त्रिक प्रणाली र जनअपेक्षा सम्बोधन गर्ने गरी आयोग गठनको तयारी गरिएको बताउनुभयो। यस्तै आजै प्रधानमन्त्री प्रचण्डले विदेशी लगानीकर्ताका समस्या समाधानका लागि एकल बिन्दु सेवा शुरू गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल उद्योग परिसंघ र चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेशनल ट्रेड CCPIT को संयुक्त आयोजनामा भएको नेपाल चाइना बिजनेस फोरम 2023 लाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विदेशी लगानीकर्ताहरूको समस्या समाधानका लागि सरकारले एकल बिन्दु सेवा शुरू गर्ने विषयमा कानून बनाएर संसदबाट पारित गर्ने क्रममा रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सरकारले विदेशी लगानीकर्तालाई चाँडै नै सबै प्रकारका सेवा एउटै ठाउँबाट प्राप्त गर्ने वातावरण मिलाउने घोषणा गर्नुभयो। प्रचण्डले चीन सरकारले नयाँ प्रविधि र ठूलो लगानी भित्राउन सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालबाट निर्यात हुने आयुर्वेदिक औषधि, तरकारी, चिया, मासु लगायतका उत्पादनलाई सहजै चीनमा निर्यात गर्ने व्यवस्थालाई सहज बनाउन आग्रह समेत गर्नुभयो। कार्यक्रममा CCPIT का उपाध्यक्ष चाङ सावाहाङले 67 वर्षदेखि नेपाल र चीनको सम्बन्ध विस्तार हुँदै आएकोले आउँदा दिनमा पनि दुई देशबीचको सम्बन्धलाई थप मजबुत बनाउनु पर्नेमा जोड़ दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा जान नहुने पक्षमा आफू दृढ रहेको बताउनु भएको छ। काठमाडौँमा शुरू भएको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएकोले आफू मृत्युदण्डको पक्षमा नरहेको तर्क गर्नुभयो। बुद्ध जन्मेका देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने समेत बताउनुभयो। विदेशबाट अवैध रकम भित्राएको आरोपमा पक्राउ परेका पृथ्वी बहादुर शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतले पृथ्वी बहादुर शाह सहित विजय विक्रम शाह, अनुप खड्का, चक्रबहादुर खत्री, रुखमांगत काफले र रंगबहादुर साउदलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। भक्तपुरकी विनिता तामाङलाई 50,000 रुपियाँ धरौटीमा छाड्ने आदेश भएको छ। घटनामा संलग्न 13 जना भने अझै फरार रहेका छन्। विदेशी नागरिकलाई ठगेर अवैध रकम नेपालमा भित्राएको आरोपमा पक्राउ परेको भए पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB को सुझावमा सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, लिखत सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध विरुद्धको मुद्दा दर्ता गरेको छ। शाह सहितको समूहले विदेशमा ठगी गरेको रकम नेपाल ल्याएर घर जग्गा, शेयर, सुन, कम्पनी लगायतमा कारोबार गर्ने गरेको अनुसन्धानबाट खुलेको CIB ले जनाएको छ। घटनामा 24 जनाले जाहेरी दिएका छन्। शाहको समूहले ठगी गरेर नेपाल ल्याएको रकम 38 करोड़ 86 लाख 62,136 रुपियाँ रहेको CIB ले बताएको छ। शाहले ठगी गर्नकै लागि नेपालमा 24 वटा कम्पनी खोलेको पाइएको छ। वाणिज्य विकास बैंक तथा फाइनान्स कम्पनीले भोलिदेखि लागू हुने गरी ब्याज दर घटाएका छन्। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघको निर्णय अनुसार बैंक तथा वित्तीय संस्थाले आज सूचना निकालेर ब्याज दर घट्ने बारे जानकारी गराएका छन्। वाणिज्य बैंकहरूले निक्षेपमा 0.4% र कर्जामा 1% प्रिमियम दर घटाउने निर्णय भएको संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। अहिले बैंकहरूले कर्जामा आधार दरमा 6% सम्म प्रिमियम लिने गरेका थिए। यस्तै निक्षेपतर्फको साधारण बचतमा न्यूनतम 6% देखि अधिकतम 8% सम्म ब्याज दिनेछन्। यसअघि साधारण बचतमा न्यूनतम 6.42% देखि अधिकतम 8.42% सम्म ब्याज दर तोकिएको थियो। मुद्दती निक्षेपको ब्याज दर भने स्थिर राखिएको छ। यस्तै विकास बैंकहरूको छाता संगठनका रूपमा रहेको डेभलपमेन्ट बैंकर एसोसिएशनले मुद्दती निक्षेपको ब्याज दर 0.25% सम्म घटाएको छ। यस्तै नेपाल वित्तीय संस्था संघ फाइनान्सले मुद्दती निक्षेपको ब्याज दर 0.20% ले घटाएको छ। यसैबीच चर्को ब्याज दरका विरुद्ध आन्दोलनरत व्यवसायीहरूले आफ्नो विरोधका कार्यक्रम फिर्ता लिएका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समिति बनाएर 4 दिनदेखि विरोधमा रहेका व्यवसायीहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। अहिलेको समस्यालाई सरकारले गम्भीरतापूर्वक साथ
दिएको र समाधानका लागि पहल गर्ने आश्वासन प्रधानमन्त्रीबाट आएपछि आन्दोलनका कार्यक्रम स्थगित गरेको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभयो। व्यवसायीहरूले आज नेपाल राष्ट्र बैंकमा धरना दिएका थिए। यसैबीच पछिल्लो समय डिजिटल भुक्तानीमा उच्च वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको साउनदेखि माघसम्मको वित्तीय विवरण अनुसार मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, क्यूआर, कनेक्ट आईपीएस लगायतका माध्यमबाट हुने डिजिटल भुक्तानीमा उच्च वृद्धि भएको हो। माघ महिनामा मात्रै मोबाइल ब्याङ्किङबाट 2 करोड़ 22 लाख पटक कारोबार हुँदा 1 खर्ब 72 अर्ब भुक्तानी भएको छ। यो गत वर्षको माघ महिनाको तुलनामा 85% धेरै हो। गत वर्षको माघ महिनामा मोबाइल बैंकिङबाट 1 करोड़ 38 लाख पटकमा 92 अर्ब 76 करोड़ रूपैयाँ भुक्तानी भएको थियो। नेपालमा एक वर्षमा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 62 लाख भन्दा धेरैले बढेको छ। अहिले 2 करोड़ 36 हजार मोबाइल बैंकिङका खाता रहेको विवरणमा उल्लेख छ। यस्तै इन्टरनेट बैंकिङबाट माघमा 12 अर्ब 41 करोड़ रूपैयाँको भुक्तानी भएको छ। इन्टरनेट बैंकिङ प्रयोगकर्ताको संख्या 17 लाख 64 हजार रहेको छ। यस्तै कनेक्ट आईपीएस प्रयोगकर्ताको संख्या पनि 10 लाख 22 हजार नागेको छ। कनेक्ट आईपीएस मार्फत एकै महिनामा 42 लाखवटा कारोबार मार्फत 3 खर्ब 28 अर्ब रूपैयाँ भन्दा बढ़ी भुक्तानी भएको छ। यस्तै माघ महिनामा क्यूआर कोड मार्फत 57 लाख 82 हजारवटा कारोबार हुँदा 17 अर्ब 76 करोड़ रूपैयाँको भुक्तानी भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ ई सेवा। खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपति पौडेललाई चिनिया समकक्षी सीको बधाई, प्रशासनिक समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर भोलिदेखि घट्दै संघर्ष समितिको आन्दोलन फिर्ता लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग।
मुख्य खेतीबालीको मौसम शुरू हुनै लाग्दा सरकारले मलमा दिँदै आएको अनुदान केही कटौती गरेको छ। अनुदान घटाएसँगै मलको मूल्य बढेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले युरिया मलमा 15.63%, डीएपीमा 6.67% र पोटासमा 12.13%ले अनुदान रकम घटाएको हो। उत्पादन बढ़ाउन किसानले धान, मकै, चिया, उखु तथा तरकारी लगायतका बालीमा रासायनिक मलको प्रयोग गर्दै आएका छन्। सरकारले दिने अनुदान रकम घटेपछि किसानलाई के कसरी असर पर्ला भनेर साथी मदन पौड्यालले नेपाल कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेतलाई सोध्नु भएको छ। जुन किसानलाई व्यवहार बढाउने गरी जुन अनुदान कटौती गर्ने कुरा किसान हित विपरीत छ भन्ने हाम्रो ठम्याइ छ र त्यो मूल्य वृद्धि गर्ने त एउटा कुरा रह्यो। अर्को अनुगमनका क्रममा किसानले दिएको सुझावको आधारमा पनि हामीले यो मलको वृद्धि चाहिँ मूल्य वृद्धि गर्ने अथवा किसानको अनुदान कटायौं है भन्ने कुरा आएको स्थिति छ र किसानले आफूले पाएको सेवा सुविधालाई चाहिँ त्यसलाई चाहिँ कटाउ भन्ने कुरा गर्यो होला। त्यसो हुनाले अब अलिकति यो चाहिँ सरकारले आफ्ना किसिमका धारणाहरू जुन बाहिर ल्याएको छ त्यो पनि नपत्याउने कुराहरू छन् भने किसानलाई असहयोग गर्नेतिर चाहिँ राज्य केन्द्रित भएको आभास हामीलाई भएको छ। भनेको यो सरकारको पछिल्लो निर्णय गलत नै हो त? अब दुईटा कुरा, एउटा कुरा सरकारले आफ्नो देशको कृषिलाई कतारतिर लाने भन्ने कुरा सरकार चाहिँ एकदम अन्धधुन्ध छ। पहिलो कुरा नेपालको कृषिलाई अर्ग्यानिकतिर लाने हो अथवा चाहिँ रासायनिकतिर लाने हो भन्ने कुरा राज्य प्रष्ट हुनुपर्ने एउटा अवस्था छ। जुन जैविक विविधता हामीसँग प्रशस्त छन् त्यो जैविक विविधताको प्रयोग गर्नेतिर किसानलाई उत्साहित नगर्ने, किसानका भएका मलहरूलाई सही ढंगले माटोमा पुर्याउन जनचेतना विस्तार गर्ने त्यो अभ्यासमा सहयोग नगर्ने, त्यसो हुनाले अब सरकारले जुन निर्णय गरेको छ त्यसले एउटा राम्रो पक्ष त किसानले मल किन्न नसक्दाखेरि आफ्नो गोठको मल आफ्नोसँग भएका चाहिँ जुन जैविक विविधताहरू छन् त्यसलाई प्रयोग गर्न थाल्छन् भन्ने कुरा एउटा कुरा हो। तर त्यो थाल्छन् भन्ने ग्यारेन्टी छैन, उनीहरूलाई त्यो किसिमको ज्ञान सिपतर्फ चाहिँ उन्मुख गरेको अवस्था छैन। त्यो नभउन्जेलसम्म र विकल्प किसानलाई दिन नसकिकन, किसानलाई विकल्प नदिकन अनि फेरि यो मल जुन किसानलाई बानी लगाएको चिज छ त्यो उनीहरूले पाउनुपर्ने कुरा जुन राज्यले अनुदान व्यवस्था गरेको छ त्यो कुरासम्म सेवा सुविधा किसान तहमा पुग्ने व्यवस्थामा कटौती गर्नु भनेको अब यो राज्यले गरेको निर्णय सही छ भन्ने कुरा भन्न सकिन्न। भनेपछि विकल्प के हो त? अब कसरी सम्बोधन गर्ने त? माटोमालाई खाद्य तत्त्व दिनुपर्छ, त्यो नदिकन उसले बिरुवालाई खानेकुरा दिँदैन र त्यो भएन भने उत्पादन हुँदैन। त्यसो हुनाले विकल्पको रूपमा हामीले चाहिँ टाङ्गारिक र यो हाम्रा रैथाने बाली के अरे जैविक विविधताको संरक्षण गर्ने प्रयोग गर्ने कुरालाई पनि बढाउँदै जानु पर्यो र त्यसकै अनुपातमा रासायनिक मलको प्रयोगलाई घटाउँदै जानुपर्छ र बिस्तारै हामी अर्ग्यानिक र जिगो कृषिको प्रणालीको चाहिँ अवलम्बन जानुपर्छ भन्ने हाम्रो ठम्याइ हो। भनेको यहाँ पनि ठ्याक्कै त्यही धार देखियो, अर्ग्यानिक खेतीतर्फ पनि लाग्नुपर्छ भन्दैछौँ हामी। रासायनिक मलमा पनि अनुदान कटौती गर्दै गर्दा पनि हामी यो पनि अलिकति सम्भव हुँदैन कि भनिरहेका छौँ। यहाँ पनि अलिकति मजदार भयो, कुरो मिलेन नि। यसलाई अझै कसरी अगाडि बढाउने त? किसानलाई विकल्प दिन नसकुन्जेलसम्म हामीले रासायनिक मलको बारेमा वकालत गर्नुपर्ने, हामीले बोल्नुपर्ने बाध्यताहरू पनि छन्। त्यस हुनाले रासायनिक मलमा दिँदै आएका अनुदान कटौती गर्नु अन्याय हो, हाम्रो ठम्याइ हो। जबसम्म राज्य त्यता जाँदैन किसानको नाममा अनुदान भन्ने कुरा चाहिँ व्यवस्था गर्छ तर त्यो फेरि जो किसानलाई चाहिने हो त्यो चाहिँ किसानलाई सही ढंगले उपलब्ध गराउन सक्दैन भने त्यसमा हाम्रो आपत्ति हो। उहाँ हुनुहुन्थ्यो नेपाल कृषक समूह महासंघका अध्यक्ष नवराज बस्नेत। नेपाल दर्पणमा खबरकै सिलसिला। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हुम्लाका 2वटा गाउँपालिकासँग रैथाने बालीको संकलन तथा बिक्री वितरणका लागि सम्झौता गरेको छ। पालिकामा उत्पादकत्व तथा क्रय शक्तिमा वृद्धि र खाद्य सुरक्षामा योगदान पुर्याउने उद्देश्यले हुम्लाको सिमीकोट र अदानचुली गाउँपालिका गरी 2वटा पालिकासँग समझदारी गरेको कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिनुभयो। कम्पनीले फापर, सिमी, चिनु, कागुनो लगायतका अर्ग्यानिक खाद्यान्न बाली बजारीकरण गर्दै आएको छ। प्रमुख जिल्ला अधिकारी, स्थानीय प्रतिनिधि, कृषि कार्यालय, उद्योग वाणिज्य संघ र गाउँपालिकाले मूल्य निर्धारण गरेपछि कम्पनीले बाली खरिद तथा बिक्री गर्ने गर्दछ। समझदारी अनुसार सिमीकोट गाउँपालिकाबाट 13 क्विन्टल सिमी, 19 क्विन्टल फापर, 11 क्विन्टल चिनु र 80 किलो कागुनो प्राप्त भइसकेको छ। यसअघि पालिकामा उत्पादित चामल र दाल मात्रै बिक्री गर्ने कम्पनीले पछिल्लो समय अरू बालीको पनि बजारीकरण शुरू गरेको हो।
यसैबीच झण्डै 5 महिनापछि पानी परेपछि पर्वतका किसानहरू खुशी भएका छन्। खडेरीका कारण हिउँदे खेतीबाली सुक्न थालेपछि निराश भएका कृषकहरू हिजो दिनभर जसो पानी परेपछि खुशी भएका हुन्। पानी नपर्दा गहुँ, आलु, फापर, जौ लगायत तरकारीहरूको उत्पादन राम्रो नहुँदा निराश भएका किसान समयमै वर्षे बाली लगाउन पाएपछि खुशी भएका हुन्। वर्षा भएपछि कृषकहरूलाई खेतबारी खनजोत गर्न र बर्खे बाली लगाउन सहज भएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। चार तोले झन्डै जिब्रो चाहिए। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हिजो र अस्ति उच्च अंकले घटेको शेयर बजार आज भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.85 अंकले बढेर 1953.06 बिन्दुमा पुगेको छ। 255 वटा कम्पनीका 33,18,000 किता शेयर 1 अर्ब 13 करोड़ 59 लाख रुपैयाँमा कारोबार भएका छन्। जाजरकोटको बारेकोट गाउँपालिकाले पशु चौपायका लागि गोठ बनाइदिने भएको छ। घरको माथिल्लो तलामा मानिस र तल्लो तलामा पशु चौपायको गोठ बनाएर दैनिकी चलाइरहेका बारेकोट गाउँपालिकाका किसानले अब छुट्टै गोठ पाउने भएका हुन्। मानव स्वास्थ्यका हिसाबले अत्यन्तै प्रतिकूल पर्ने भन्दै बारेकोट गोठ निर्माण गर्न 1 लाख रुपैयाँसम्म माग भएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताउनुभयो। गुल्मीमा धेरैजसो मासु पसलहरू आवश्यक मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ। सदरमुकाम तमघास बजार क्षेत्रमा 2 दिनसम्म गरिएको मासु पसलहरूको छड्के निरीक्षण अनुगमनको क्रममा त्यस्तो तथ्य फेला परेको हो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीको संयोजकत्वमा रेसुङ्गा नगरपालिका 1 र 2 ओडामा 2 दर्जन भन्दा बढ़ी मासु पसलहरूको स्थलगत अनुगमन गरिएको थियो। मेरो पनि भन्नु छ। उखु खेती घटेसँगै चीनी मिल बन्द हुन लागेको खबर उज्यालो अनलाइनमा पढेपछि लोकेन्द्र बहादुर बडवालले लेख्नु भएको छ। किसान रात दिन नभनेर खेती गर्छन्, तर उनीहरूले बालीको राम्रो भाव कहिल्यै पाउँदैनन्। सरकारले तोकेको समर्थन मूल्यले लागत त परको कुरा, मल किन्न समेत पुग्दैन। दिलबहादुर थापाको प्रतिक्रिया छ, उखु खेती नघटेर के होस् त, न समयमा भुक्तानी न त तोके जति समर्थन मूल्य। त्यही माथि बिचौलियाका कारण किसानले भोग्नु परेका समस्या त कति हो कति। किसान सधैँ मर्कामा छन् भन्दै समीर तिमसिना लेख्नुहुन्छ, खेतमा भेटिने किसानलाई सरकारले चिन्दैन अनि सरकारले भेट्ने किसान खेतमा नै पुग्दैनन्।
रासायनिक मलको भाव बढेको बारे अमर आचार्यले लेख्नु भएको छ। चामल नभएको देशमा मलको कुरा नगर। यहाँ किसानको मन रोएको छ। रुवाउनेहरू किसानकै मतमा सत्तामा पुगेका छन्। आइपी भण्डारीको प्रतिक्रिया छ। किसान र गरिब नागरिकका लागि संघीयता र गणतन्त्रले खासै परिवर्तन ल्याउन सकेको छैन। सरकार छ, गणतन्त्र पनि छ, तर महसुस भने हुन सकेको छैन। अनि विष्णु भट्टराईले लेख्नु भएको छ, उत्पादित वस्तुको मूल्य छैन। सरकार भने तेल, मल र बिउको भाव बढाइरहन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकाले अस्ट्रेलियालाई 3वटा परमाणु पनडुब्बी बिक्री गर्ने भएको छ। 18 महिना अघि अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको चीन लक्षित रक्षा सम्झौता अन्तर्गत अमेरिकाले अस्ट्रेलियालाई परमाणु पनडुब्बी बिक्री गर्ने भएको बीबीसीले जनाएको छ। अमेरिकाको क्यालिफोर्नियामा आयोजित कार्यक्रममा अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बार्नेसले पनडुब्बी बिक्री गर्ने सम्झौता सार्वजनिक गर्नुभएको हो। देशले निकालेको संयुक्त विज्ञप्तिमा सन् 2030 सम्ममा अस्ट्रेलियाले थप अरू 2वटा परमाणु पनडुब्बी पनि किन्न सक्ने उल्लेख छ। अमेरिका, बेलायत र अस्ट्रेलियाले 18 महिना अघि हिन्द महासागर क्षेत्रलाई स्वतन्त्र र खुल्ला राख्न भन्दै नयाँ सैनिक सम्झौता गरेका थिए। सम्झौतामा आर्टिफिसियल इन्टेलिजेन्स क्षमता, हाइपरसोनिक हतियार र अन्य आधुनिक प्रविधि निर्माणमा सहकार्य गर्ने उल्लेख थियो। अमेरिकाले 65 वर्षपछि आफ्नो परमाणु प्रविधि अर्को देशलाई दिन लागेको बीबीसीले जनाएको छ। अमेरिकाले अस्ट्रेलियालाई बेच्न लागेको एउटा पनडुब्बीको मूल्य 3 अर्ब अमेरिकी डलर रहेको छ। परमाणु पनडुब्बीलाई आवश्यक पर्ने विद्युत परमाणु भट्टीबाट दिइन्छ। यसैबीच चीनले 3 देशबीचको सम्झौतालाई गम्भीर त्रुटिपूर्ण एवं जोखिमको बाटोमा हिँड्ने प्रयास भन्दै विरोध गरेको छ। आफ्नो भू राजनीतिक स्वार्थका लागि अन्तर्राष्ट्रिय समुदायको चासोलाई पूर्णतया व्यवस्था गरी अस्ट्रेलिया, अमेरिका र बेलायत अधिक जोखिमको बाटोमा हिँडेका चीनका विदेश मन्त्रालयका प्रवक्ता वाङ विनबिनले टिप्पणी गर्नुभएको एएफपीले जनाएको छ। सम्झौताले हतियारको होडबाजी बढाएको र त्यो परमाणु अप्रसार सन्धि विपरीत भएको चीनको भनाइ छ। नेपाल दर्पणमा अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा नेपाल पुलिस क्लब लगातार 4थो खेलमा पनि पराजित भएको छ। आज दशरथ रंगशालामा भएको खेलमा मचिन्द्र क्लबले पुलिस क्लबलाई 2-1 गोलले हरायो। मचिन्द्रका ओलावालेले 2 गोल गरे। पुलिसका लागि अञ्जन राईले गोल गरेर अग्रता दिलाए पनि अग्रता जोगाउन नसक्दा पराजित हुन पुग्यो। 4 खेलमा पुलिस अंकविहीन हुँदै पुछारमा छ भने 4 अंक भएको मचिन्द्र 11औं स्थानमा छ। आज भएको अर्को खेलमा फ्रेन्च क्लबले जावलाखेल युथ क्लबलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा फ्रेन्चले जावलाखेललाई 2-1 गोलले हरायो। उसको लागि राफिक एमिनु र प्रकाश बुढाथोकीले गोल गरे। जावलाखेलका फोडे फोफानाले 1 गोल फर्काए पनि जितको लागि पर्याप्त भएन। फ्रेन्चले 4 खेलमा 4 अंक जोडेको छ। जावलाखेलको 7 अंक छ। आजै एन्फा मैदानमा भएको खेलमा चर्च बोइज र संकटा क्लबले गोलरहित बराबरी खेलेका छन्। दुवै टोलीले केही राम्रा अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। चर्च बोइज 10 अंक सहित शीर्ष स्थानमा र संकटा 5 अंक सहित 8औं स्थानमा छ। र विश्व च्याम्पियन इंग्ल्याण्डसँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखलामा बंगलादेशले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम टी20 क्रिकेटमा इंग्ल्याण्डलाई 16 रनले हराउँदै बंगलादेशले 3 खेलको श्रृंखला क्लिन स्वीप गरेको हो। बंगलादेशले दिएको 159 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 142 रन मात्र बनाउन सक्यो। यसअघि ढाकामा टस हारेर ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 158 रन बनायो। बंगलादेशका लागि लिटन दासले 73 र नजमुल होसेन सान्तोले नट आउट 47 रन बनाए। इंग्ल्याण्ड सन् 2022 मा भएको टी20 विश्वकपको च्याम्पियन हो। यसअघि भएको 3 खेलको एक दिवसीय श्रृंखला पाहुना टोली इंग्ल्याण्डले 2-1 ले जितेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। राष्ट्रपति पौडेललाई चिनिया समकक्ष सीको बधाई। नेपालसँगको सम्बन्धलाई निकै महत्व दिएको भनाई। प्रशासनिक समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। बैंक तथा वित्तीय संस्थाको ब्याज दर भोलिदेखि घट्दै। संघर्ष समितिको आन्दोलन फिर्ता। डिजिटल कारोबारमा उच्च वृद्धि। मोबाइल बैंकिङबाट मात्रै 1 महिनामा 1 खर्ब 72 अर्ब रुपियाँ भुक्तानी।
विदेशबाट अवैध रकम भित्राएको आरोपमा पृथ्वी बहादुर शाह सहित 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। घटनामा संलग्न 13 जना अझै फरार। 18 महिना अघिको सम्झौता अनुसार अमेरिकाले अस्ट्रेलियालाई 3 वटा परमाणु पनडुब्बी बिक्री गर्ने। पनडुब्बी सम्झौता त्रुटिपूर्ण र जोखिमको बाटोमा हिड्ने प्रयास भएको चीनको प्रतिक्रिया। र ए डिभिजन लीग फुटबलमा फ्रेन्चले जाउला खेललाई हरायो। पुलिसको लगातार 4औं हार। इंग्ल्याण्डसँगको टी20 क्रिकेट श्रृंखलामा बंगलादेशको क्लिन स्वीप। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।